बागी बहस, जातीय विभेद, वर्गीय उत्पीडन, लैङ्गिक हिंसा अझै पनि कायमै छन्। सामाजिक सांस्कृतिक रूपान्तरण हुन बाँकी नै छ। विद्रोही चेत, भुइँ मान्छेहरूको आवाज, न्याय र समानताको स्वर अर्थात् बागी विचार। फरक मतसँग फरक कोणबाट बहस, बागी बहस। नमस्कार आदरणीय दर्शकवृन्द, म राजन समीपको यहाँलाई बागी बहसमा हार्दिक स्वागत छ। कार्यक्रम बागी बहसमा हामी लैङ्गिक, जातीय र वर्गीय उत्पीडनका विरुद्धमा निरन्तर आफ्नो बागी प्रश्नहरू गरिरहने व्यक्तित्वहरूसँग छलफल बहस गरेका छौँ। त्यसका अलावा समाज र राष्ट्र रूपान्तरणका लागि सधैँ आफ्नो प्रखर विचार प्रस्तुत गर्ने, व्यक्त गर्ने व्यक्तित्वहरूसँग हामी छलफल बहस गरेका छौँ। यसै सन्दर्भमा सधैँभरि एउटा बागी बिम्बको रूपमा स्थापित लेखक, साहित्यकार, राजनीतिक विश्लेषक खगेन्द्र सङ्ग्रौला आजको बागी बहसमा हुनुहुन्छ। दर्शकबिन, आजको हाम्रो अतिथिलाई हार्दिक स्वागत गरौँ। दाइ आराम हुनुहुन्छ? ठिकै छु। यो सांसारिक जीवन यो पृथ्वीमा दाइले लगभग चाहिँ 70को दशक काटिसक्नुभयो। लगभग 5 दशक त यहाँले सधैँभरि बागी प्रश्नहरू गरेरै बिताउनु भयो। अझै पनि दाइको क्रियाशीलता अनि बागी विचारहरू उस्तै छन्। यो चार्मिङ, यो कसरी आफूलाई यो हरेक हिसाबले म्यानेज गरिरहनु भएको छ दाइ? मैले त केही पनि गरिरहेको छैन, यो आफै भइरहेछ। जस्तो कि म 2-3टा कुरा, म बिहान सबैले मर्निङ वाक गर्छु। मेरो अहिलेको तपाईँको मेरो स्वास्थ्यको अवस्थालाई त्यहाँबाट हेऱ्यो भने अलिक बुझिएला। के झरी, के बादल, के गर्मी, खालि एउटा हुरी बतास बाहेक म बिहान अँध्यारैमा वाकमा निस्कन्छु, वनकाली घुम्छु, अँध्यारैमा फर्किन्छु। एक। दोस्रो, सामाजिक न्यायका मुद्दाहरूमा म हिमाल, पहाड, मधेस, मलाई जहाँबाट निम्ता आउँछ अपवादको अवस्थामा बाहेक म सबै ठाउँमा जान्छु। काठमाडौँका सडकहरूमा नेपालका सीमान्तकृत अल्पसङ्ख्यक उत्पीडित नागरिकहरूले न्यायको आवाज उठाउँदा म त्यहाँ पनि जान्छु। म मिडियामा जान्छु, म लेख्छु। यो दोस्रो कुरा। तेस्रो कुरा, मैले कुनै सत्तासँग कहिले केही मागिनँ, कुनै सत्तासँग मेरो कुनै अपेक्षा रहेन। मैले सत्तासँग सत्य बोल्ने साहस वा दुस्साहस गरेँ। कुनै पनि सत्तासँग मैले कहिले केही अपेक्षा राखिनँ। त्यही कारणले तपाईँको ती सत्ताहरूले मलाई मारिहाल्न पनि सकेनन्। मेरो बागी चेतना चाहिँ निरन्तर रूपमा चलिरह्यो। अर्को कुरा के भने, म लिम्बुवानको जन्मेँ। जनजातिहरूमध्ये लिम्बू भनेको चाहिँ एउटा भव्य जाति हो कि, खाइरहेको जाति है। अनि मेरो स्वभावमा 2-3टा कुरा छ। यो दार्जिलिङदेखि पूर्वसम्मको झर्रो भाषा म बोल्छु। मेरो स्वभावको आधा भाग चाहिँ लिम्बूबाट आउँछ। हजुर। मैले गुर्सिनी बिहा गरेँ, मैले व्रतबन्ध गरिनँ, मैले टुप्पी राखिनँ, मैले गुर्सिनीसँग बिहा गरेँ। अलिकति बागी स्वभाव त्यहाँबाट आउँछ। त्यसपछि मार्क्सवाद पढेँ। यी सम्पूर्ण कुराहरूको योगबाट म जे बने त्यो तपाईँको अगाडि म हाजिर छु। बडो अनौठो कुरा चाहिँ के छ भने दाइ, यो दाइको विचार अभिव्यक्तिहरू यति चाहिँ कडा, तर यो हरेक आचरणको कुराहरू यति सरल, यहाँलाई भेट्दाखेरि यो अनौठो कुरा छ कि दाइ? यस्तो छ, तपाईँको कुनै पनि समाजको तपाईँको उत्पीडित जातिले काव्यात्मक बोली बोल्दैन, त्यस्तै नरम मिठो बोल्दैन। नरम मिठो तिनले बोल्छन् जसलाई सबै कुरा उपलब्ध छ। तपाईँ समाजका उत्पीडितहरूको प्रवक्ता हुनुहुन्छ भने, तिनको पक्षमा बोल्ने अभियन्ता हुनुहुन्छ भने, अन्यायको विरुद्धमा बोल्दाखेरि तपाईँको बडो नरम भएर मिठो, त्यो मैनाको जस्तो मिठो बोली आउँदैन। त्यति हो कुरा। हजुर। जस्तो कि दाइ सत्ताको विरुद्ध जहिले पनि बागी यो पनि सम्भव छ र भन्नेहरूको लागि गतिलो एउटा जवाफ तपाईँ हुनुहुन्छ। हामीले त यो स्वीकार्ने कुरा रहिहाल्यो। आफैले आफैलाई प्रश्न गरिरहँदाखेरि चाहिँ, तपाईँले आफैलाई प्रश्न गर्दाखेरि होइन, यो बागी भन्ने यो मानक अथवा बिम्ब आफ्नै लागि भारी कहिलेकाहीँ महसुस चाहिँ हुन्छ कि हुँदैन? मलाई त कहिले पनि भएन। मलाई बरु तपाईँको चिन्ता के कुरामा भयो भने,
मैले सत्तासँग सत्य बोल्ने सङ्कल्प गरेँ। यो सङ्कल्प कसैको आदेशले कसैको दबावले मैले गरेको होइन। मैले आफ्नो विवेकको आदेशमा सत्तासँग सत्य बोल्ने मैले सङ्कल्प गरेँ। अन्यायमा परेकाहरू, सत्ताबाट लखेटिएकाहरू, पिछडिएकाहरूको पक्षमा बोल्ने मैले सङ्कल्प गरेँ। त्यो सङ्कल्पमा विचलित हुँला कि भन्ने डर त मलाई कहिलेकाहीँ लाग्छ। किनभने शत्रुले तपाईँको मार्ने धम्की दिएको बेलामा परिवारजनहरू आफ्ना क्रियाकलापबाट भयभीत भएको बेलामा अथवा आफूसँगै भएका साथीहरू सत्तामा भान्सा गर्न गएको बेलामा जब एक्लोपनाको अनुभव हुन्छ मलाई, म जे छु त्यो नरहौँला कि भन्ने चिन्ता त हुन्छ। बाँकी अरू मलाई मर्ने डर कहिले पनि भएन। यसको मतलब म त के भने म पत्थरको हृदय भएको मान्छे होइन। मलाई मर्न डर लागिरह्यो तैपनि मैले सङ्कल्प गरेको सत्ताको पक्षमा सबै त्रासहरूलाई जितेर म उभिरहेँ। अलिकति म प्रसङ्गलाई अलिकति मोड्न चाहेँ। यहाँको केही दिन अगाडिको एउटा ट्विट मैले बिहान अध्ययन गरेको थिएँ, जस्तो कि यो नेकपा एमालेको विवादमा माधव पक्षका 10 नेताहरू एमालेमै फर्किसकेपछि यहाँले एउटा चाहिँ ट्विट गर्नुभएको थियो, विचार र सौन्दर्यहीन एकता भन्ने। यही प्रसङ्गलाई जोड्ने हो भने अहिलेको सही सत्ता समीकरण त खास प्राकृतिक देखिन्न। यसबारे यहाँको धारणा के छ? यो एउटा बडो रोचक कुरा के छ भने शेरबहादुर देउवा जस्तो मान्छे सत्तामा गएर अनेक पटक शासन गरेको, सत्तामा गएर अनेक पटक तपाईँको एउटा वैचारिक नैतिक आर्थिक भ्रष्टाचार गरेको मान्छे फेरि पनि प्रधानमन्त्री हुँदा खुसी हुनुपर्ने अवस्था भनेको खड्गप्रसाद ओली भन्ने कति खराब रहेछ भन्ने कुराको एउटा सबुत हो कि एक है। दोस्रो, अहिले तपाईँको यो खड्गप्रसाद ओली र माधवको बिचमा जुन द्वन्द्व छ नि, त्यसमा कुनै वैचारिक द्वन्द्व, कुनै नैतिक द्वन्द्व छ जस्तो मलाई लाग्दैन। यी के भने तपाईँ एउटै मूलका पानी खाएका हो, चरित्र एउटै हो। खालि एउटै के भने कमसेकम यो पछिल्लो घटनामा माधवजीको तपाईँको एउटा अडान चाहिँ संसदीय मूल्य प्रणालीको रक्षा त उहाँ केही समय जहाँ उभिनु भयो त्यो खड्गप्रसादको भन्दा फरक थियो। बाँकी खड्गप्रसाद बढी दुच्छर होलान्, यिनी अलिकति नरम होलान्, अरू त केही पनि फरक छैन। एक। दोस्रो, यसलाई दृष्ट भाषामा भन्ने हो भने कमल थापा, शेरबहादुर देउवा, पुष्पकमल दाहाल, माधव नेपाल र खड्गप्रसाद ओलीको बिचमा वैचारिक रूपले, चारित्रिक रूपले, सामाजिक सम्पर्कको रूपले, सामाजिक सम्बन्धको रूपले के फरक छ? कमल थापा र पुष्पकमलमा के फरक छ? केही पनि छैन। यसको मतलब के भने वैचारिकता सबै समाप्त भएको छ। हामी अहिले त्यो समय झेलिरहेका छौँ। ठिक छ, यी पहिलो पुस्ताका नेतृत्वहरू यहाँको भाषामा भन्ने हो भने खराबै खराब छन्, तर राम्रो चाहिँ हामीले कहाँबाट खोज्दै के? अझै त यस्तो होला, अब यो चाहिँ तपाईँको कुनै पनि समाज अथवा कुनै पनि राजनीतिक प्रक्रिया जतिसुकै भ्रष्ट हुँदा पनि त्यहाँ केही सकारात्मक तत्त्वहरू बाँकी रहन्छ। समाजमा तपाईँको व्यापक अन्धकार भइरहेको बेलामा पनि कहीँ न कहीँ जुनकिरीको पिलपिल हुन्छ है, कहीँ न कहीँ टुकी बलिरहेको होला, कहीँ आशा होला, आँखाको उज्यालो होला। तर अहिले चाहिँ विश्वव्यापी रूपमा यो तपाईँको यो मानव सभ्यता दक्षिणपन्थमा छ, नस्लवादमा छ, पारस्परिक घृणामा छ, त्यसको प्रतिबिम्ब नेपाली समाजमा पनि छ। त्यसैले नेपाली समाजको अहिलेको राजनीतिक अवस्था भनेको आदर्शको विचलन र पतनको अवस्था हो। यो बेला तपाईँ हामी जस्ता बागी भनिनेहरूले गर्ने भनेको तपाईँको यो न्यायको बिउ जोगाउने कुरा हो कि आशाको बिउ जोगाउने, न्यायको बिउ जोगाउने कुरा हो। त्यो तपाईँको एउटा चिन्तनको प्रारम्भ, प्रयत्नको प्रारम्भ त्यहीँबाट हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो आशाको बिउ चाहिँ खोज्ने कहाँबाट? होइन, आशाको बिउ समाजबाट न होला। पक्का कुरा। एउटा त के भने आशाको बिउ खोज्ने म चाहिँ तपाईँको हो। हामीले त देखिसक्यौँ दोस्रो तहको चाहिँ नेतृत्वको हरितन्नम हालात त हामीले देख्यौँ, बोल्यौँ नि होइन। यो अपेक्षा गर्ने भने चीनको आधुनिक समयको सबभन्दा ठुलो लेखकको नाम लुसुन हो। लुसुनले एकचोटि तपाईँको के सोच्थे भने सबै तरुणहरू असल हुन्छन्, सबै बुढाहरू जर्जर हुन्छन्, सबै तरुणहरू असल हुन्छन्। उनले सङ्कट गर्दै गएपछि उनलाई के थाहा भयो भने सबै तरुणहरू त असल हुने रहेनछन्। अनि त्यो तपाईँको तरुणहरू पनि भ्रष्ट भएपछि उनले तिनलाई के भने तन्नेरी कुममाथि बुढा टाउका भएकाहरू भने है। सबै समाजमा त्यस्तै हो है।
त्यसैले तरुण र वृद्ध भनेको विचारले हुने हो, उमेरले होइन। सापेक्षिक रूपमा भन्ने हो भने बुढाहरूको तुलनामा तरुणहरू बढी लचिलो हुन्छन्, बढी साहसिक हुन्छन्, यो कुरा त मानियो। तर यो निरपेक्ष कुरा होइन कि। अनि हामी कहाँ अहिले हामीले अगाडि देखिरहेको सबै तपाईँको तरुण पुस्ता उपभोक्तावादमा छ, व्यक्तिवादमा छ, स्वार्थमा छ, सामूहिकतामा, सामाजिक न्यायको पक्षमा बहुत थोरै मान्छे छ। त्यस्तै यो त तपाईँको एउटा न्यायको प्रक्रिया नै तपाईँको अल्पमतमा परेको बेला हो कि। जस्तो कि केपी ओलीलाई प्रधानमन्त्रीबाट अपदस्थ गराउन त यहाँहरूको पनि भूमिका केही न केही रूपमा रह्यो होइन। निरन्तर यहाँहरूले पनि सडकमा चाहिँ नागरिक आन्दोलनको नाममा चाहिँ होइन आन्दोलन गरिरहनु भएको थियो। फेरि चाहिँ यिनै अनुहारहरूबाट चाहिँ देउबा प्रधानमन्त्री बन्नु भएको छ। यहाँले पनि भनिसक्नुभयो खास अपेक्षा गर्न सकिन्न भनेर। र पनि यो टेरिटोरीबाट अबको राजनीति चाहिँ कतातिर जानु भयो? अच्छा, अब कस्तो छ भने यो एउटा निकट भविष्यमा अहिलेको परिस्थितिमा ठुलो परिवर्तन होला भन्ने मलाई लाग्दैन। किनभने यो नेपालको कुरा मात्रै नभइकन विश्वव्यापी कुरा भएको हुनाले यो तपाईँको राष्ट्रवादको नाउँमा अभ्यास गरिने नस्लवाद, बाँकी तपाईँको एउटा धर्मको नाममा अभ्यास गरिने दक्षिणपन्थी सङ्कीर्णता, यो रोग विश्वव्यापी रूपमा छ। हामी कहाँ यो समय रहन्छ। तथापि अब के छ भने नेपालका सबै वादलाई अब अवलम्बन गर्ने शक्तिहरूको परीक्षा भइसकेको छ। अब कुनाकानीबाट मानिसहरूले प्रश्न सोध्न सुरु गरेका छन्। जस्तो जनयुद्धकालको माओवादी र अहिलेको माओवादीमा के फरक छ? यत्रो परिवर्तन कहाँबाट आयो? त्यस्तै अब त खोजिनुपर्ने कुरा के हो भने माओवादी जनयुद्ध वैचारिक रूपमा सबल भएको भए, सांस्कृतिक रूपमा सबल भएको भए रातारात यसरी पतन हुने थिएन कि। कुनै कुराको उत्थानको समय हुन्छ, पतनको हामी कहाँ विचित्रवास। यसको अर्थ के हो भने माओवादी जनयुद्ध जुन सांस्कृतिक धरातलमा भयो त्यसको सांस्कृतिक धरातल नै कमजोर थियो। सांस्कृतिक रूपान्तरण संज्ञालाई जप्ने काम त गरियो, व्यवहारमा अभ्यास गर्ने काम बहुत कम गरियो। माओवादी शान्ति प्रक्रियामा आएपछि के भयो? लफङ्गा लिएर आयो कि WTहरू ल्यायो। WT भने होल्टाइमर भनेको बौद्धिक सिप नभएको, प्राविधिक सिप नभएको, जाँगर नभएको, ठगी खाने WTको हुल आयो कि त्यही हुलले माओवादी खाइदियो। त्यसो त माओवादीले 64 सालमा समानुपातिक सांसदको नाममा त बुद्धिजीवीहरूको लिस्ट हेर्ने हो भने समानुपातिक सांसदहरूको धेरैजना अटाउनु भएको छ होइन। धेरै चाहिँ तपाईँको चाहिँ विभिन्न विधामा आएका सांस्कृतिक कर्मीहरू पनि त गएका छन् नि। कसरी चाहिँ तपाईँको चाहिँ WTहरूमा त हिजो चाहिँ जनयुद्ध लडेकाहरू त्यो त यस्तो हो कि जस्तो भनौँ न अब यो मैले के देखेँ भने एक समय थियो जब म चाबेल बस्छु, चाबेल बौद्ध पशुपति तपाईँको नारायणगोपाल चोक वरिपरिको हेर्दाखेरि थुप्रो मान्छे आफूलाई माओवादी भन्थे। ती केही पनि गर्दैन थिए है, राम्रो लाउने, मिठो खाने सुकुल गुन्डाहरूको जमात थियो है। अनि त्यो परजीवीहरू पार्टीमा टाँसिएर पार्टीलाई यति ठुलो बोझ हो कि पार्टीले त्यो बोझ थेक्न सकेन। एक दोस्रो कुरा, शान्ति प्रक्रियामा आइसकेपछि यो संसदीय प्रक्रियामा जाँदाखेरि के जोखिम हुन सक्छन्, वैचारिक रूपमा के जोखिम होला, सांस्कृतिक रूपमा के जोखिम होला, के कुरामा होसियार रहनु पर्ला भन्ने कुनै माओवादीमा कुनै परिकल्पना, कुनै योजना केही पनि भएन। त्यो केही पनि नभएको हुनाले तपाईँको यो अब तासको महल जस्तो माओवादी ढलेको हामीले देख्यौँ कि। मलाई एउटा प्रश्न खड्किने चाहिँ त्यो समय कुनै समय होइन तपाईँले पनि प्रचण्डजीको प्रशंसा गरेर होइन बोल्नुहुन्थ्यो प्रचण्डजीको पक्षमा। त्यति बेला तपाईँलाई प्रचण्डलाई यी कुराहरू सुझाउने अवसरहरू प्राप्त भएनन् र? पनि यस्तो यो तपाईँको त्यो एउटा यस्तो आवेग र आन्दोलनको अवस्था थियो कि कुनै विषयमा स्थिर रूपले तपाईँको चिन्तन गर्ने अवसर बहुत कम थियो कि। तर त्यो बेलामा मैले तपाईँको प्रचण्डको चुनावी अभियानमा पनि गएँ होइन, तर मैले तपाईँको प्रचण्ड व्यक्तिलाई समर्थन गरेका थिइनँ। माओवादी जनयुद्धले उठाएको परिवर्तनको मुद्दालाई मैले गर्थेँ र डाक्टर देवेन्द्र राज पाण्डे र मैले धेरै पटक उहाँलाई के भन्यौँ भने यो शान्ति प्रक्रियामा आएपछि जनयुद्धमा छँदा तपाईँले शास्त्रीय किसिमका धेरै लेखहरू लेख्नुभयो, दस्तावेज लेख्नुभयो, कमसेकम महिनाको एउटा लेख लेख्नुहोस्। तपाईँ कहाँबाट कहाँ आउनु भएको छ, यहाँ आएपछि वैचारिक रूपमा नैतिक रूपमा के जोखिमहरू हुन्छन्, त्यो जोखिमबाट जोगिने जुक्तिहरू के हुन्छन्, अनेक पटक हामीले भन्यौँ। उहाँले सधैँ तपाईँको अब मुन्टो हल्लाउनु भयो,
भुँडी हल्लाउनु भयो, हाम्रो कुरा कहिले पनि सुन्नु भएन। एउटा कुरामा तपाईँ कन्भिन्स त हुनुहुन्छ नि, जनयुद्धले केही न केही परिवर्तन हुन त आयो, कुनै सन्देह छैन। नेपालको इतिहासभरि भएका आन्दोलनहरूमा माओवादी जनयुद्ध नै त्यो आन्दोलन हो जसले समाज एक छेउदेखि अर्को छेउसम्म समाजलाई हल्लायो, यसले सत्तालाई हल्लायो। मानिसहरू जो गाढा निन्द्रामा थिए उनीहरू बिउजिए, जो बिउजिएका थिए उनीहरू गतिमान भए, जो गतिमान भए ती सङ्गठित भए है। मेरो देश, मेरो अस्मिता, मेरो पहिचान भनेर सारा मान्छे उभियो है। त्यसको तपाईँको जस माओवादी जनयुद्धलाई नै छ। माओवादी जनयुद्ध नभएको भए अहिलेको सत्तामा मौसुम सरकारको हुकुम भइरहन्थ्यो, सङ्घीयता हुने थिएन, गणतन्त्र हुने थिएन, धर्मनिरपेक्षता, समावेशिता केही पनि हुने थिएन। यी तपाईँको व्यवस्थाजन्य परिवर्तनका सारा एजेन्डाहरू माओवादीले उठायो र कमसेकम त्यो कार्यान्वयन त्यसलाई तपाईँको संस्थागत गर्ने एउटा प्रक्रियामा प्रवेश पनि गरायो, तर सही ढङ्गले संस्थागत भएन। तर माओवादी आन्दोलनलाई अपराधीकरण गर्नको लागि जुन हिसाबले चाहिँ एक खालको चाहिँ चलखेल भइरहेको छ, यहाँहरू जस्तो सधैँभरि बागी विचार राख्ने व्यक्तित्वहरूले, दुधको दुध पानीको पानी छुटाएर बोल्ने व्यक्तित्वहरूले त यो विषयमा त बोल्नु पऱ्यो नि। अब यो यस्तो छ कि अब यो बोल्ने भनेको पनि के भने एउटा व्यक्तिले कति सन्दर्भमा कति विषयमा के बोल्ने होला भन्ने कुरा हुन्छ कि समाजमा यति विघ्न समस्याहरू छन् कि है। त्यसलाई हामीले त जस्तो भनौँ सडकमा खड्गप्रसाद ओलीको विरुद्धमा विकल्प जब सुरु भयो, हामीले नागरिक आन्दोलन सडकमा गएर के भन्यौँ, ठुलो खड्गप्रसाद ओलीको विकल्प सानो खड्गप्रसाद ओली हुन सक्दैन। खड्गप्रसाद भनेको एउटा तपाईँको दक्षिणपन्थी नस्लवादी जातिवादी एउटा प्रवृत्ति हो। त्यो प्रवृत्तिको विकल्प त्योभन्दा सानो सानो खड्गप्रसाद ओली हुँदैन। त्यसैले हाम्रो समर्थन शेरबहादुरले नेतृत्व गरेको नेपाली कङ्ग्रेस या पुष्पकमलले नेतृत्व गरेको माओवादी हाम्रो समर्थन होइन। हाम्रो समर्थन परिवर्तनको एजेन्डा हो। हामीले त्यो कुरा भनि नै रहेका छौँ। ठिक छ दाइ। अब यो वैचारिक दृष्टिकोणले होइन तपाईँको चाहिँ नेपालको कम्युनिस्ट पार्टीहरू फरक रहे पनि आचरणको हिसाबले करिब एकै जस्तो देखिन्छ। यहाँको चाहिँ विचारहरू यो सुनिरहँदाखेरि पनि खास यो केले घर गर्छ दाइ यो? अनि यो त यस्तो हुन्छ कि तपाईँको व्यक्ति तपाईँको कुन स्रोतबाट व्यक्ति बाँच्छ त्यसले उसको चरित्र निर्धारण गर्छ। अहिलेको तपाईँको अब यो माओवादी जो सत्ताधारी छ या सत्ताधारी थियो, मैले त्यो बाहेक अरूको कुरा गरेको होइन कि है। त्यो चाहिँ सामान्य जनतासँग त्यसको कुनै सम्पर्क छैन। अब सबै विच्छेद भयो। सामान्य जनताको दैनिकी, त्यसको नियति, त्यसको शिक्षा स्वास्थ्यको समस्या, त्यसको गरिमाको समस्या, उसको तपाईँको प्राथमिकतामा कहीँ पनि छैन। प्राथमिकतामा के छ? सम्बन्ध के छ? बिचौलियाहरू छन्, दलालहरू छन्, माफियाहरू छन्। यो त तपाईँको सामान्य जनताद्वारा निर्देशित, सामान्य जनताको सेवामा समर्पित पार्टी भन्दा पनि दलालहरूद्वारा नियन्त्रित निर्देशित पार्टी भयो है। तर बाँकी अन्य माओवादीको कुरा फरक हो। जस्तो वैद्य माओवादी, हाउती माओवादी, हाम्रो साइला माओवादी होइन, उनको बारेमा मेरो यो टिप्पणी होइन। जो सत्तामा छैन त्यसले चाट्या हुँदैन कि, नचाट्याहरू कलङ्कित हुँदैन। उनमा धेरै खराबीहरू होलान् है, धेरै खराबीबाट ती मुक्त पनि हुन्छन् कि। ठिक छ दाइ। अब यो अलिकति नेपालको कम्युनिस्ट आन्दोलनकै अथवा पार्टीहरूकै समीक्षा गरौँ। यो कम्युनिस्टहरू यो विभिन्न यहाँले भन्नुभएको चाहिँ माओवादी धारहरू लगायत चाहिँ सम्पूर्ण कम्युनिस्टहरूको ध्रुवीकरण हुने सम्भावना चाहिँ यहाँले के देख्नुहुन्छ एउटा राजनीतिक विश्लेषकको दृष्टिकोणबाट? त्यो त निकट भविष्यमा अथवा देखिएको क्षितिजभित्र तिनको विचारमा एकता भइहाल्ला भन्ने मलाई लाग्दैन। कार्यगत स्तरमा मुद्दामा कार्यगत स्तरमा कहीँ न कहीँ एकता हुन पनि सक्ला होइन। तर सबै टुक्रालाई के लागेको छ भने सत्य सिंहै मैले बोकेको छु। अर्को जो छ त त्यो चाहिँ खोटो छ है। सिंहको सत्य मैले बोकेको छु होइन। तपाईँको त्यो चाहिँ यो समस्यालाई सापेक्षिक रूपमा हेर्ने दृष्टिकोण नभएसम्म कुनै पनि पार्टीमा सबलता हुन्छ, दुर्बलता हुन्छ, त्यसका सीमाहरू हुन्छन् है। त्यसैले अब अहिले तपाईँको एकता गर्ने भन्ने त सबैले भनिरहेको छन् है। प्रवृत्तिगत द्वन्द्व अथवा अहमको द्वन्द्वहरू हेर्दाखेरि तत्काल एकीकरण भइहाल्ने सम्भावना म देख्दिनँ। जस्तो कसको नेतृत्वमा कसको लाइनमा एकीकरण हुने, हाउतीको, वैद्यको, विप्लवको, धेरै जटिल। जस्तो अन्य पार्टीहरूको तुलनामा अब समाजवादीहरूले माधव कमरेडले चाहिँ भएन, माधव
जीले चाहिँ नेतृत्व गर्नुभएको समाजवादी लगायतका माधवजीको चाहिँ कस्तो भने अब समग्र चाहिँ कम्युनिस्ट आन्दोलन नै ध्रुवीकरण हुने अवस्था। माधवजी चाहिँ ठुलो तपाईँको अब एउटा खुकुलो दृष्टिकोणले हेर्ने हो भने चाहिँ खड्गप्रसाद ओली प्रवृत्तिको विरुद्ध सबै कम्युनिस्टहरू एक भएका छन्। त्यो कहाँ संसदीय वृत्तमा। संसदीय वृत्त भनेको कुनै क्रान्तिकारी एउटा तपाईँको माहौल होइन है। बाँकी तपाईँको अब माधव नेपालले चाहिँ आफूलाई इतिहासको ठुलो कठिन परीक्षामा राखेका छन्। उनी ओलीको निन्दा गर्दै ओली जस्तै रहने हो कि ओली प्रवृत्तिभन्दा पृथक बनाउनको निम्ति आफूलाई रूपान्तरण गर्ने हो, आफूलाई जनताको बिचमा लैजाने हो, क्रान्तिको प्रक्रियामा जाने हो, त्यो परीक्षामा छन् उनी हो है। त्यसले अहिले नै त्यो परीक्षाको नतिजामा उनी कस्तो निस्कलान् त्यो अहिले नै पूर्वानुमान गर्न गाह्रो देख्छु म। हजुर, जस्तो त यो एउटा नेपालको कम्युनिस्ट आन्दोलन विभिन्न रूपले चाहिँ विघटनको अथवा चाहिँ एक खालको चाहिँ विभाजनको अवस्थामा रहेको छ। भावी पुस्ताहरूले यी चिजहरूलाई सङ्घाल्दै कम्युनिस्ट आन्दोलन पुनर्गठन गर्ने दिशातर्फ कस्तो खाले भूमिकाको अपेक्षा गर्नुहुन्छ भावी पुस्ताहरूले? अनि अहिले तपाईँको गर्नुपर्ने चाहिँ दुई हो। सबभन्दा आधारभूत कुरा चाहिँ के हो भने माओवादी जनयुद्ध जसले यति ठुलो तपाईँको एउटा भौतिक परिवर्तनको परिवेश निर्माण गर्यो त्यो यति सजिलोसँग किन पतित भयो? पहिलो कुरा त त्यसको खोजी गरिनुपर्छ। त्यसको वैचारिक आधारमा कमी के थियो, सांस्कृतिक आधारमा कमी के थियो, सत्तामा गइसकेपछि के कुरामा ध्यान दिएन, एउटा कुरा हो। दोस्रो, सबै पार्टी सहरमा छन्, सबै पार्टीमा धेरै थोरै विलासिता छ। सामान्य जनताको बिचमा न कुनै पार्टी छ न जनजातीय आन्दोलन नै छ। त्यस्तो अहिलेको चाहिँ आधारभूत कुरा के हो भने आधारभूत जनताको बिचमा वैचारिक अभियानलाई लगिनुपर्छ भन्ने कुरा हो कि। जस्तो तपाईँ पहिचानको कुरा गर्नुहोस्, समानताको कुरा गर्नुहोस्, बृहत्तर सामाजिक परिवर्तनको कुरा गर्नुहोस्, त्यो आवश्यक भएको कसलाई? सामान्य जनतालाई है। त्यसले सामान्य जनता जागृत भएर आफ्नो नियतिको झन्डा त्यसले नबोकेसम्म सहरका केही सुकिलाहरूले केही मिठा नारा लिएर ठुलो कुरा हुन्छ जस्तो लाग्दैन कि। आधारभूत कुरा भनेको चाहिँ जनताको बिचमा काम गरिनुपर्छ, वैचारिक काम, सांस्कृतिक काम अभियानको रूपमा लगिनुपर्छ। त्यो लाने भनेको त युवाहरूले नै हो है। त्यसैले कमसेकम अहिलेको माहौलमा यो उपभोक्तावादको बिचमा धेरै अथवा थोरै सकारात्मक चिन्तन भएका युवाहरूलाई चिन्नुपर्छ, तिनको बिचमा ऐक्यबद्धता गरिनुपर्छ, तिनको बिचमा प्रशिक्षणको कार्यक्रम चलाइनुपर्छ, प्रशिक्षणका सामग्री निर्माण गर्नुपर्छ र गाउँमा जानुपर्छ भन्ने लाग्छ मलाई कि। हजुर, जस्तो यो नेपालको कम्युनिस्ट पार्टीहरूभित्र रहेको यो दोस्रो पुस्ताको चाहिँ नेतृत्वहरूप्रति चाहिँ यहाँको धारणा के छ? अनि दोस्रो पुस्ता भनेर तपाईँको उमेरको हिसाबले त छुट्याउन सकिएला है। वैचारिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले, सामाजिक सम्बन्धको दृष्टिकोणले त्यो कता फर्किएको छ भन्ने दृष्टिकोणले म त केही पनि फरक देख्दिनँ। अपवाद होला नि त्यहाँ कुनाकानीमा है। त्यसले त्यो घनश्याम भुषालदेखि हाम्रो लेखनाथजीहरू हुनुहुन्छ नि होइन, म त केही पनि फरक देख्दिनँ। किनभने उहाँहरू पार्टीमा केही मालिकहरू छन्, मालिकहरूको वरिपरि परिक्रमा गर्ने हो, आफ्नो ससाना स्वार्थ पूर्तिको निम्ति त्यहाँ घुमिरहने हो होइन। त्यसले म कि लडेर जित्छु कि सकिन्छु भनेर पार्टी नेतृत्वसँग आँखा जुदाउने दोस्रो पुस्ता कहाँ छ? त्यो हिम्मत चाहिँ उहाँहरूले किन गर्नु सक्नु भएन होला भन्ने त्यो प्रशिक्षण नै गलत हो भन्ने लाग्छ मलाई त। अनि त्यसरी हेर्ने हो भने तपाईँको कम्युनिस्ट पार्टीको तपाईँको सङ्गठनको संरचना, त्यो संरचनाले निर्माण गरेका सम्बन्धहरू छन्, त्यो नै विचारणीय छ कि। कम्युनिस्ट पार्टी कस्तो बनाइयो? एउटा ठुलो खोर जस्तो बनाइयो कि, जहाँ पिरामिड जस्तो सङ्गठन छ है, माथि महासचिव महाराज जस्तो हुनुहुन्छ है, सबै बोली महासचिवको कब्जामा है, तलको काम के समर्थन गर्ने, आदेश मान्ने है, त्यस्तो पार्टीले काम गर्दै जस्तो लाग्छ। हामी प्रत्येक पार्टीमा अनुशासनसँगै हरेक नागरिकले प्रश्न सोध्ने अधिकार पाउनुपर्छ, सत्तादेखि पार्टीको महासचिवसम्म है। त्यसले पार्टीको अहिलेको के भने सङ्गठनको स्वरूपबारे नै विचार गर्नुपर्छ कि। जस्तो हामी अन्ततिर छौँ, जस्तो यो अहिले नै यो नागरिक आन्दोलन चाहिँ पछिल्लो समय अलिकति सेलाएको हो। अच्छा, नागरिक आन्दोलन कहिले पनि तातिया थिएन कि। नागरिक आन्दोलन तपाईँको यो पार्टी आन्दोलन जस्तो हो, तपाईँको अब पार्टीमा आबद्ध भएका युवाहरूको आन्दोलन जस्तो त्यो सङ्ग्रामी आन्दोलन हुँदै होइन। नागरिक आन्दोलन भनेको
सहर बजारमा बसेका राम्रैसँग जीवन निर्वाह गरिरहेका यो समाज न्यायपूर्ण भइदिए हुन्थ्यो, समाजको होची अर्गेली हटिदिए हुन्थ्यो, दुःख नभए हुन्थ्यो भन्ने कामना गर्ने है। अब सिकेलालको शब्दमा सप्ताहान्तका क्रान्तिकारीहरूको एउटा त त्यो जमघट हो है। नागरिक आन्दोलन स्थायी संरचना पनि होइन है, त्यो कुनै रेडिकल आमूल परिवर्तनकारी सङ्गठन पनि होइन। त्यो इतिहासका खास खास सम्बन्धमा राजनीतिमा जब रिक्तता हुन्छ, त्यो रिक्तता पुरा गर्नको निम्ति सडकमा त्यो आउँछ। त्यो रिक्तता कुनै कुराले पुरा गरिसकेपछि त्यो विश्राम गर्न जान्छ। 62-63 सालको कुरा त्यही हो, अहिलेको पनि कुरा त्यही हो। त्यसले नागरिक आन्दोलनसँग धेरै ठुलो कुरा अपेक्षा गरिनुहुन्न, किनभने त्यसले दिनै सक्दैन। दाइ यहाँलाई धेरै धेरै धन्यवाद, यो व्यस्त समय यो बागी बसको लागि उपलब्ध गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको बागी बहसमा हामी लेखक, साहित्यकार र राजनीतिक विश्लेषक खगेन्द्र सङ्गौलासँग बागी बहस गऱ्यौँ। अर्को श्रृङ्खलामा हामी कुनै व्यक्तित्वसँग आउने नै छौँ। तबसम्मको लागि म राजन समीप लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।